नमस्ते। गुप्तचर खबरको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनमोल। आदरणीय दर्शक महानुभावहरू, हामी यस सेगमेन्टमा साहित्य, कला, सङ्गीत, मनोरञ्जन, सिनेमा लगायत विविध क्षेत्रका सामग्रीहरू तपाईँलाई पस्केर मनोरञ्जन दिने कोसिस गर्दछौँ। हाम्रो यस कार्यक्रमको उद्देश्य तपाईँलाई मनोरञ्जन सँगसँगै जानकारी पनि दिनु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा मैले साहित्य, कला, संस्कृति मध्ये संस्कृति र भाषाका क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने एकजना युवालाई लिएर आएको छु। उहाँ सन्थाल समुदायको भाषा संस्कृतिलाई उत्थान गर्नको लागि पर्नु भएको छ। उहाँ हुनुहुन्छ शिव मुर्मु। उहाँले भर्खरै सन्थाल समुदायको भाषा संस्कृतिको जगेर्ना गर्नको लागि पुस्तक प्रकाशन गर्नुभएको छ। आज म सन्थाल समुदायका भाषा संस्कृति लगायत उहाँका अनुभवहरू, विचारहरू तपाईहरु समक्ष राख्न गइरहेको छु। शिवजी, कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। आजकल के गर्नु हुँदैछ तपाई? म अहिले विद्यार्थी छु। अहिले विद्यार्थीको BBS 3rd इयरमा अध्ययनरत छु र हाल अहिले घराइसी काममा खेतीपाती, मूल पेशा चाहिँ घरको हाम्रो खेतीपाती रहेको छ र खेतीमा पनि म काम गर्छु। तपाईले भर्खरै एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, सन्थाली वर्णमाला। हजुर, यो कस्तो किसिमको पुस्तक हो? यो विषयमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु न। यो पुस्तक हाम्रो सन्थाली वर्णमाला हो। यो जुन हाम्रो चाहिँ सन्थालका लिपि, जुन हाम्रो सन्थाली लिपि छ, जुन सन्थाली लिपि चाहिँ हाम्रो अल्चिकी लिपि भन्छौँ यसलाई। यो सन्थाली लिपि चाहिँ पण्डित रघुनाथ मुर्मुले निर्माण गर्नुभएको थियो सन् 2025 सालमा इन्डियाको उडिसा राज्यको मयूरभञ्ज जिल्लाबाट उहाँले बनाउनु भएको थियो र यो लिपि 100 वर्ष पुग्नलाई चाहिँ सन् 2025 सालमा यसको 1 वर्ष पुरा हुन्छ र त्यस 100 वर्ष पुरा हुँदै गर्दाखेरि पनि हाम्रो नेपालमा सन्थाली लिपि चाहिँ अलिक लोप हुने अवस्थामा देखेको कारणले चाहिँ यो सन्थाली वर्णमाला नामक मैले चाहिँ एउटा सन्थाली यो सम्पादन गरेको हो र यसबाट चाहिँ सन्थाली बाट बनेका अक्षरहरू चाहिँ कसरी सिक्ने, कसरी यसलाई संरक्षण गर्ने उद्देश्यले चाहिँ यो मैले प्रकाशन गरेको छु। विशेषतः नेपालको पूर्वको दक्षिणी भेगमा बसोबास गर्ने सन्थाल समुदायहरूको जीवनस्तर, भाषा, संस्कृतिको अवस्था त्यति हामीले अपेक्षा गरे अनुसार विकास हुन सकेन। यसको कारण के होला? यसको कारण त सर्वप्रथम त अशिक्षा नै हो। हामीले पहिले अब हामी नेपालमा लगभग निकै सालदेखि नै चाहिँ हामी आदिवासीमा छौँ होइन। निकै सालमा बसोबास गर्दै आउँदाखेरि हामीलाई चाहिँ अब सर्वप्रथम त हामीलाई नागरिकताबाट वञ्चित गर्यो होइन सरकारबाट। त्यसपछि हामीलाई अब शिक्षाको त्यति अभाव भयो। अब एक त गरिबी पनि थियौँ होइन नेपालमा प्रवेश गर्ने क्रममा र त्यस कारणले पनि र त्यसपछि अहिले शिक्षाको अभाव छ। हाम्रो लगभग 50% भन्दा कमै हाम्रो सन्थालहरू एजुकेटेड हुनुहुन्छ र अहिले हामीले हालसालै जति पनि अहिले पढ्दै आउँदै हुनुहुन्छ सन्थाल युवा पिँढीहरूले चाहिँ उहाँहरूले पनि आफ्नो जति पढ्नु हुँदैछ उहाँहरूले चाहिँ आफ्नो भाषा, संस्कृति, लिपिहरूलाई चाहिँ बिर्सेको देखिन्छ होइन। अब जस्तो कि अब गाउँबाट अहिले त हुनुहुन्छ भने अहिले गाउँमा जति पढ्नुभयो, लेख्नुभयो, त्यहाँ आफ्नो गाउँमा घुलमिल रहन्जेल मात्रै उहाँले आफ्नो रीतिरिवाज, भाषा, लिपिहरूलाई अलिकति ध्यान दिनुभयो र उहाँले एकचोटि अब गाउँबाट सहर पुगेपछि उहाँले चाहिँ आफ्नो भाषा, लिपिहरू चाहिँ बिर्सेर गएपछि त्यो अटोमेटिकली गाउँदेखि सहर आएपछि चाहिँ लोप हुने अवस्था देखिन्छ। अब त्यस कारणले चाहिँ हाम्रो भाषालाई उत्थान गर्नको लागि सर्वप्रथम आफै युवाहरू, जति सन्थाल युवाहरू हुनुहुन्छ उहाँहरूले एउटा युनिटी बनाएर एउटा चाहिँ हामीले सन्थाल सम्बन्धी एउटा यो लिपि छ, लिपि मार्फत चाहिँ हामीले केही शिक्षाहरू दिएर, आफ्नै भाषाबाट शिक्षाहरू दिएर हाम्रो बालबच्चाहरूलाई, हाम्रा जुन
पुर्खाहरूले चाहिँ धेरै पढ्नु भएको छैन, उहाँहरूलाई पनि केही शिक्षाहरू दिएर त्यसरी चाहिँ हामीले चाहिँ आफ्नो भाषा, संस्कृति, साहित्यिक क्षेत्रहरूलाई चाहिँ हामीले उहाँहरूलाई मार्गदर्शन गऱ्यौँ भने चाहिँ हामी विकास गर्न सक्छौँ। र यसको मुख्य कारण भनेको हामीले चाहिँ अब यसलाई हाम्रो भाषा संस्कृतिलाई माथिसम्म विकास नगर्नुको मुख्य कारण चाहिँ भनेको हाम्रो अहिलेको युवाहरूले चाहिँ यस सम्बन्धी निकै अब ध्यान नदिएको, र ध्यान नदिएपछि अब हामीले सरकारको ठाउँमा गएर पनि आफ्नो भाषा सम्बन्धी आर्थिक रूपले माग्दाखेरि हामीलाई अब समिति अथवा हामीले युवा सङ्गठन चाहियो, कुनै संस्थाहरू चाहियो हैन। अब त्यो मार्फत हामी पछि परेको हुनाले चाहिँ सरकारले पनि हामीलाई अब नहेरिदिएको र हामीहरूले पनि अब प्रत्यक्ष रूपले माग्न नगएको कारणले चाहिँ हामी अब यो भाषा संस्कृति सम्बन्धी एउटा त्यसरी विकास नहुन सकेको अवस्था देखिन्छ। ओके, अब तपाईँ एउटा युवा, कति वर्ष पुग्नुभयो तपाईँ? म 22 वर्ष। 22 वर्षको एउटा युवा, सन्थाल समुदायको एउटा युवा जसले चाहिँ सन्थाली लिपिलाई वर्णमालाको उत्थान गर्नको लागि पुस्तक मात्र प्रकाशन गर्नुभएको छैन तपाईँले यसको विषयमा रिसर्च पनि गर्नुभएको छ, अध्ययन पनि गर्नुभएको छ। यो एउटा हराउँदै गएको लिपि पनि हो। तपाईँको मस्तिष्कमा चाहिँ यो लिपिलाई, यो वर्णलाई, यो सन्थाली लिपिलाई चाहिँ यसको उत्थान गर्नुपर्छ, यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने उत्प्रेरणा कहाँदेखि आयो तपाईँलाई? यो सर्वप्रथम मेरो घनिष्ठ मित्र हुनुहुन्छ विजय मुर्मू, उहाँले चाहिँ एउटा सानो इन्डियाबाट सानो पेपर उहाँले चाहिँ ल्याउनु भएको थियो। उहाँ त्यहाँ चाहिँ अब हाम्रो सन्थालीबाट चाहिँ 1-2 रहेछ, अनि मैले हेरेँ त्यस्तो केही बुझिनँ, अनि मैले त्यहाँदेखि त्यति वास्ता गरिनँ। त्यसपछि हाम्रो 2067 सालमा चाहिँ इन्टरनेसनल काउन्सिल भएको थियो जुन चाहिँ हाम्रो विराटनगरमा। त्यहाँबाट हाम्रो चाहिँ एउटा त्यो स्मारिकामा चाहिँ, प्रोग्रामको स्मारिकामा चाहिँ त्यहाँ सन्थाली वर्णमालाको चाहिँ यता पण्डित रघुनाथ मुर्मुले चाहिँ बनाउनु भएको आवरणको यतामा चाहिँ अल्छिकी लिपिले रहेछ हैन। अनि मैले हेरेँ, अनि हेर्ने बित्तिकै अब मैले पुरा जिज्ञासा जाग्यो कि हाम्रो भाषा लिपि पनि रहेछ। अनि हाम्रो नेपालमा त त्यस्तो चालचुल छैन। त लगभग 2066 सालमा हाम्रो बडाराम सर, हाम्रो विकास सङ्घबाट दिलीप कुमार बास्केहरू, उहाँहरूले र हाम्रो फुलकुमारी हेम्ब्रमहरूले उहाँहरूले सञ्चालन गर्नुभएको थियो। र त्यसरी नै विद्यार्थीको अभाव र सरकारले पनि नहेरिदिएको कारणले चाहिँ त्यो लोप भएर चाहिँ गयो। त्यति बेला त्यो क्लास सञ्चालन हुन सकेन। र मैले पनि कसरी प्रेरणा पाएँ भने हाम्रो अब इन्डियाबाट मैले पनि सन् 2018 सालमा मैले अन्तर्राष्ट्रिय सन्थाल साहित्यको एउटा प्रथम युवाको रूपमा, कविको रूपमा मैले प्रतिनिधित्व गरेका थिएँ। र त्यसमा चाहिँ मलाई के शीर्षक दिएको थियो भने नेपालमा सन्थाली पुस्तक छाप्न किन समस्या भइरहेको छ, त्यो शीर्षकमा मलाई भन्न दिनुभएको थियो। र मैले त्यहाँ पनि मैले वाचन गरेँ होइन। झारखण्डको जमशेदपुरमा चाहिँ त्यहाँ थियो कार्यक्रम। त्यसपछि उहाँहरूले के भन्नुभयो, आश्वासन अथवा सल्लाह सुझाव के दिनुभयो, तपाईँहरू पनि नेपालमा आफ्नो लिपिबाट चाहिँ किताबहरू छाप्नु पर्यो, कविताहरू लेख्नु पर्यो, नत्र हाम्रो भाषा लोप हुन्छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। र त्यस सल्लाह सुझावै म आएको नेपाल, त्यहाँबाट आएर मैले 2 वर्ष पछि नै मैले 2076 सालमा चाहिँ सन् 1919मा चाहिँ मैले एउटा यो पहिलो संस्करण सन्थाली वर्णमाला निकालेर त्यसबाट धेरै सहयोग 250 प्रति मैले प्रकाशन गरेको थिएँ। र त्यसबाट धेरै सल्लाह सुझावहरू आए होइन, धेरै राम्रो भयो। र त्यस कारणले चाहिँ फेरि दोस्रो संस्करण अहिले 2021 यो हाम्रो आएको छ। यसले गर्दा चाहिँ अब यसमा प्रत्येक गाउँमा गएर चाहिँ यो पुर्याउने योजना छ। र स्पेसल्ली मेरो छिमेकी हुनुहुन्थ्यो होइन, खगेन्द्र प्रसाद ओझा र साथै देवी ओझा र आफन्तहरूले पनि धेरै सहयोग गर्नुभएको थियो यस विषयमा। लु भाइ, तपाईँले चाहिँ गर्नु पर्यो यो भाषा सम्बन्धी केही कुराहरू चाहिँ अब लोप हुँदैछ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र त्यसरी नै मैले पनि फेरि यो दोस्रो संस्करण जुन हाम्रो यसको व्यवस्थापक रूपमा हुनुहुन्छ किशन मुर्मुले धेरै सल्लाह सुझाव दिनुभयो। यसरी नै मैले चाहिँ अब भाषा सम्बन्धी यसलाई चाहिँ जसरी पनि अगाडि बढाउनु पर्छ भनेर चाहिँ यो पुस्तकलाई चाहिँ प्रकाशन गरेर मेरोमा चाहिँ एउटा उत्साह र प्रेरणा मिलेको थियो। ओके, अब तपाईँ सम्पूर्ण युवाहरूको एउटा इन्स्पिरेसन हुनुहुन्छ। तपाईँले एउटा समाजमा चाहिँ आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि, आफ्नो लिपिलाई संरक्षण गर्नको लागि यसरी पुस्तक प्रकाशन गर्नुभयो।
तपाईँ लागि पर्नुभयो। के छ यो पुस्तक प्रकाशन गर्दाखेरि तपाईँले आफ्नो लिपिलाई संरक्षण गर्नको लागि तपाईँबाट के कस्ता कस्ता किसिमका कामहरू गर्नुभयो, कस्ता कस्ता अप्ठ्याराहरू आइपरे? सर्वप्रथम त मैले यो लिपि रिसर्च गर्दाखेरि इन्डियामा जाँदाखेरि इन्डियामा पनि विभिन्न ठाउँहरूमा यसो पुस्तकहरू आफ्नै पैसाले किन्ने होइन, अनि ल्याएर चाहिँ पढेर चाहिँ अब के कस्तो छ यसबारेमा होइन। अब त्यसपछि अब इन्डियाबाट मैले जति रिसर्च गरेर ल्याएको थिएँ, अब त्यस वक्त पनि हाम्रो अब म मध्यम स्तरको परिवारको मान्छे हो, मेरो बुवा पनि गएको असाढ 5 गते बित्नुभयो र मैले चाहिँ अब यो गरिबी भएको कारणले पनि र अलिकति धेरै चुनौतीहरू आएको थियो। मैले अब यो भाषा सम्बन्धी कुराहरू खोजिनीति गर्दाखेरि पनि अब म एकहोरे खोजिरहेको थिएँ क्या, भाषा सम्बन्धी यसो ऊ गर्दाखेरि अब आमाले पनि भन्नुहुन्छ है गर्नु हुँदैन छोरा, हामीले अब गरिब मान्छे काम गर्नुपर्छ, खेतमा काम गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। तर मैले छोडिनँ, होइन मैले चाहिँ अब यो भाषाको उत्थान गर्नै पर्छ, मैले अब यो लिपि हाम्रो लोप हुँदैछ, मैले गर्नै पर्छ भन्ने चाहिँ त्यसरी आमालाई सम्झाएर चाहिँ मैले यो निरन्तर रूपले मैले रिसर्च गरेँ र त्यसरी अब मैले मेरो पढाइ पनि थियो, पढाइलाई पनि ध्यान दिनु पर्थ्यो र त्यसै गरी अब त्यस बिचमा आर्थिक रूपमा त धेरै समस्याहरू परे र केही आफन्तहरूले सहयोग गर्नुभयो, केही आफै म्यानेज गरेँ र यस्तो इन्डियाको भ्रमण जाँदाखेरि पनि केही गाउँपालिकाहरू सहयोग मागेको थिएँ र त्यसै गरी अहिले गत 2076 साल 77 सालको जुन हाम्रो फागुनमा थियो, जुन प्रज्ञा प्रतिष्ठानको जुन अन्तर्राष्ट्रिय कवि जुन मातृभाषा सम्बन्धी जुन महोत्सव थियो, उहाँ पनि मैले अब यहाँबाट प्रतिनिधित्व गर्दाखेरि चाहिँ जुन गाउँपालिकाले सहयोग गर्नुभएको थियो उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र धेरै चुनौतीहरू आए, जस्तो अब म त्यसै पनि गरिब परिवारको मान्छे होइन, त्यस कारणले गर्दा यी कुराहरू गर्दै गर्दाखेरि त्यस साथ सपोर्टले गर्दा नै यहाँसम्म म आइपुगेँ। धेरै जति मेरो जुन यो मिडिया मार्फत हेर्दै हुनुहुन्छ धेरैलाई नै सबैलाई नै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, अब हरेक युवा पुस्ताले आफ्नो भाषा संस्कृतिको उत्थानमा लाग्नुपर्छ। जबसम्म हाम्रो भाषा संस्कृतिको उत्थान हुँदैन हाम्रो समाजले विकासको गति लिन सक्दैन। त्यस्तै आफ्नो भाषा संस्कृति र लिपिलाई उत्थान गर्न लागि पर्ने एकजना युवा जो तपाईहरु समक्ष आफ्ना विचारहरू राख्नु भएको छ, शिव मुर्मु। उहाँले प्रकाशन गर्नुभएको पुस्तकमा सन्थाल लिपि, सन्थाल वर्णमालालाई संरक्षण गर्नको लागि उहाँले लागि पर्नु भएको छ। शिवजी, तपाई पैसा कमाउन छोडेर किताब निकाल्नतिर लाग्नुभयो, किन? तपाईलाई यो किताब निकाल्दाखेरि कति सन्तुष्टि भएको छ? निकै नै सन्तुष्टि भएको छ हैन। अब सर्वप्रथम यो किताब निकाल्न मैले अब त्यति जागिर पनि चासो दिएको छैन। अहिले पार्ट टाइम रूपमा अहिले एनजिओमा सहारा नेपालमा छु, अनि त्यति अरु भनौं न अरु पनि छ काम गर्ने। अब खेती किसानी छँदैछ, अब मैले चाहिँ ठ्याक्कै काम गर्न पनि अलिक भनौं न एउटा समय, अब काम कुनै जागिर थालेपछि त 10 to 5 सम्म त काम गर्नै पर्छ। त्यस कारणले चाहिँ मैले अब यो भाषा पनि अब एउटा पण्डित रघुनाथ मुर्मुले एउटा यस्तो शब्द भन्नुभएको छ, म सन्थालीबाट भन्न चाहन्छु। अल मिनातामा रड मिनातामा धरम मिनातामा आमहो मिनामा। अल मिनातामा रड मिनातामा धरम मिनातामा आमहो मिनामा। अलेम आदलेरे रडेम आदलेरे धरमेम आदलेरे आमहोम आदआ भन्ने यो शब्दले चाहिँ मलाई पण्डित रघुनाथको जुन लिपि निर्माता हुनुहुन्छ त्यो कुराले चाहिँ मलाई साह्रै प्रभाव पारेको थियो। अब अहिले राज्यले समेत चाहिँ तपाईको आदिवासी जनजाति सूचीकृत समुदायहरूको उत्थानको लागि पहल गरिरहेको अवस्थामा के छ अहिले राज्यले तपाईहरुलाई मतलब सन्थाली समाजलाई यसको उत्थान यो वर्गको उत्थानको लागि के गर्दैछ त्यसको विषयमा थोरै जानकारी छ तपाईलाई? त्यस्तो के छ? त्यस्तो अब सरकारले चाहिँ हामी जबसम्म हामीले माग्दैनौं तबसम्म सरकारले चाहिँ दिने जस्तो चाहिँ कुरा जस्तो लाग्छ मलाई चाहिँ हैन।
सरकारले पनि योजना त बनाउनु पर्छ होइन। अब सीमान्तकृत आदिमकालदेखि बस्दै आएको सन्थाल जातिहरूलाई पनि उहाँहरूको भाषा लिपि छ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ, उहाँहरू संरक्षण गर्नुपर्छ। राज्यले पनि अलिकति नहेरे जस्तो लाग्छ मलाई चाहिँ बेला बेलामा होइन। त्यस कारणले चाहिँ अब सरकार निकाय तर्फबाट पनि अब हाम्रो केन्द्रीय संस्था उत्थान सङ्घ जुन चाहिँ हाम्रो केन्द्रमा दर्ता छ, सन्थाल नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ, उहाँ त्यो जुन संस्था पनि उहाँले पनि अलिकति ध्यान नदिए जस्तो देखिन्छ। हाम्रो जुन भाषा संस्कृति धर्म सम्बन्धी संरक्षण गर्न लागि स्थापना भएको संस्थाले नै अलिकति हेलचेकलाई केयरलेस गरेको कारणले पनि हाम्रो भाषा लिपि अथवा हाम्रो रहन सहनमा चाहिँ उत्थान नभएको जस्तो देखिन्छ। र सरकारी तर्फबाट चाहिँ हामीले चाहिँ ढकढकाइ गर्दा पनि अब एउटा शब्द छ हाम्रो सतार भनेर पनि चिन्ने गरिन्छ। हाम्रो यो सतार शब्द त राम्रो नराम्रो त होइन, तर त्यही पनि सतार शब्दहरू विभिन्न बुद्धिजीवीहरूले डिक्सनेरीमा गलत शब्द लगाइदिएको छ। त्यस कारणले चाहिँ हामीले पनि प्रत्येक यो हामीले ज्ञापन पत्र सिडिओसम्म लिएर पनि हामीले प्रत्येक दिइसकेका छौँ। तर यो सतार शब्द हामीलाई चाहिँ अलिकति असहज भनेर चाहिँ अलिकति हामीलाई मन नपरेको जस्तो लागेको छ। किनकि अब यो अर्थ नै गलत लागिरहेछ। सतार्नीको शब्द यो चाहिँ हामीलाई निकै चित्त दुखेको छ। यो सरकारले चाहिँ शब्द भन्छ हामीलाई चाहिँ अब जनगणनामा हेर्नुहुन्छ भने सतार अब्रिक सन्थाल छ। अब हामीलाई चाहिँ सन्थाल मात्रै लेखिदियोस् होइन। अनि जुन हाम्रो भाषा छ, हाम्रो लिपि छ, रहन सहन छ, र यो हाम्रो भाषा सम्बन्धी पनि प्राथमिक सम्म जुन हामीले र सुरुवातको दिनमा चाहिँ प्राथमिक स्तरसम्म चाहिँ हामीलाई शिक्षा अथवा एउटा प्राथमिक विद्यालयसम्म पनि व्यवस्था गरिदिएको भए चाहिँ हामीले आफ्नो भाषाबाट यसो हाम्रो वर्णमाला सिक्न पाउँथ्यौँ र आफ्नो रीतिरिवाज, आफ्नो रहन सहन, हाम्रो संस्कृतिहरू सम्बन्धी अहिलेका युवाहरूलाई, अहिलेका जुन नयाँ पुस्ताहरूलाई पनि हामी सिकाएर जोगौँसम्म हाम्रो आफ्नो संस्कार, संस्कृति, साहित्यलाई जोगाउन सक्छौँ जस्तो लाग्थ्यो। र सरकारलाई यही अनुरोध गर्न चाहन्छु कि हाम्रो जुन यो हाम्रो मिडिया, सोसल मिडियाबाट चाहिँ हामीले यो सम्पूर्ण दर्शक मार्फत साथै सरकारसम्म चाहिँ यही माग गर्न चाहन्छु कि हाम्रो जुन भाषा छ, हाम्रो लिपि छ, यसलाई पनि प्राथमिक शिक्षामा पढाइयोस् र साथसाथै हाम्रो भाषा साथसाथै हाम्रो संस्कार संस्कृति सम्बन्धी पनि संरक्षण गर्ने केही उपायहरू सरकारले दिलाउन् भन्ने मेरो आशा छ। ओके, तपाईले यो आफ्नो सन्थाली वर्णमाला यो लिपिलाई पुस्तकसम्म प्रकाशन गर्नको लागि यसको बारेमा अध्ययन पनि गर्नुभयो, रिसर्च पनि गर्नुभयो। के छ यो लिपिको थोरै पृष्ठभूमि बताइदिनु न। यो लिपिको अब सर्वप्रथम हामी अघि नै कुरा गरिसक्यौँ। यो विक्रम सम्वत सन् 1925 हाम्रो पण्डित रघुनाथ मुर्मुले बनाउनु भएको लिपि हो। र त्यसमा हाम्रो चाहिँ अब इन्डियाको विभिन्न राज्यमा अब जस्तो अब नेपालमा यो लिपि विकसित भएको थियो कि थिएन? विगतमा हाम्रो सरहरूले जुन मैले अघि कुरा पनि निकालेको थिएँ, जुन हाम्रो बडाराम हेम्ब्रम सरले, दिलीप कुमार बास्के सरहरूले जुन विकास सङ्घबाट चाहिँ उहाँहरूले एउटा पुस्तक छाप्नु भएको थियो 2066 सालमा। त्यो सफल हुन सकेन भनेपछि सरकारले पनि अलिकति नहेरिदिएको र विद्यार्थी पनि अलिकति भनौँ न त्यहाँसम्म पहुँच नभइदिएको कारणले त्यो भइसक्यो। लगभग 4 दशकभन्दा बढी भइसकेको छ नेपालमा आएदेखि लिपि। तर त्यहाँदेखि चाहिँ नियमित रूपले अथवा कन्टिन्यू रूपले चाहिँ यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ उत्थान हुन सकेन। तपाईँलाई यो पुस्तक प्रकाशन गर्नको लागि आर्थिक, सामाजिक कस्ता किसिमको सहयोग प्राप्त भयो? यो पुस्तक छाप्दाखेरि सर्वप्रथम पहिलो संस्करणमा चाहिँ मैले आफ्नो व्यक्तिगत पैसाबाट मैले 250 पिस छापेको थिएँ। कसैलाई यस्तो अब जुन छिमेकी अङ्कलहरूले जुन प्रेरणा दिनुभयो त्यही आधारले चाहिँ मेरो काका हुनुहुन्छ लखन गुरुङ, उहाँले पनि अलिकति सहयोग गर्नुभएको थियो आर्थिक रूपमा। त्यसै गरी अब यो दोस्रो संस्करण मैले निकाल्दाखेरि चाहिँ अब जुन संस्था मैले अघि भनिसकेको थिएँ, सन्थाल जाति उत्थान सेवा समाज र यता रिलोमाला सन्थाली आखडा नेपाल मार्फत उहाँहरूले चाहिँ आर्थिक सहयोगमा उहाँले छाप्ने खर्चहरू चाहिँ हस्तान्तरण गर्नुभएको थियो मलाई। र आउने दिनमा पनि मैले अब पुस्तक छाप्दाखेरि चाहिँ अब सरकारी निकायबाट नै मलाई नै गरेछु। त्यो निजी संस्थाबाट मलाई चाहिँ यो सहयोग भयो होइन। आउने दिनमा चाहिँ अब सरकारी निकायबाट नै सन्थाली पुस्तकहरू, साहित्यिक कवि लेख रचनाहरू चाहिँ प्रकाशन हुँदाखेरि चाहिँ सरकारी निकायबाट नै
आर्थिक रूपले सहयोग हुँदा चाहिँ धेरै राम्रो हुन्थ्यो। र यो पुस्तक छाप्ने क्रममा पनि धेरै चुनौतीहरू हुन्छ होइन, धेरै त्रुटिहरू हुन्छ कि के कसो हुन्छ भन्ने कुरा धेरै पनि समस्या हुन्छ। र यो मैले आफ्नो व्यक्तिगत तर्फबाट निकै नै रिस्क लिएर चाहिँ यो पुस्तक छापेर होइन, कतिपय गर्दै जाँदा कमी कमजोरी हुन्छ, तर सल्लाह सुझाव दिनुहुन्छ आफन्तहरूले, सल्लाह सुझाव पनि चाहन्छु र केही कुराहरू गल्ती भयो भने। त्यस कारणले चाहिँ अब यो पुस्तक छाप्दाखेरि चाहिँ धेरै समस्याहरू पनि आएको थिए। घराइसी मेन कुरा चाहिँ घराइसीबाटै आएको थियो होइन। म घरको जेठो छोरो, अब यो भाषा सम्बन्धी खोजिराख्दा पनि अब काम गर्नुपर्छ, छोरा हुँदैन यस्तो घरमै बसेर अथवा यो उता। मैले लगभग 12-1 वर्षसम्म पनि यो भाषा सम्बन्धी रिसर्च गरेर टाइपिङ गर्ने कम्प्युटर ल्यापटपमा यो लेख्ने क्रममा चाहिँ मैले 12-1 वर्षसम्म 2-3 रात सुतेको पनि थिएन, त्यतिसम्म चाहिँ मैले गरेको थिएँ। अब तपाईँले यो लिपि अथवा वर्णमालाको उत्थान गर्नको लागि यहाँसम्म आइपुग्नुभयो, अब के गर्ने विचार छ भविष्यमा? भविष्यमा अब यो प्रत्येक गाउँमा यो सन्थाल गाउँमा यो भाषा सम्बन्धी कतिलाई त हाम्रो लिपि छ भन्ने कुरा नै थाहा छैन सन्थाल समुदायमा। अब झापा मोरङ, स्पेसली झापा मोरङ सुनचरीमा खास गरी सन्थालहरू बसोबास गर्नुहुन्छ र विभिन्न कामको सिलसिलामा बुटवल र अरू चितवनसम्म पनि काठमाडौँसम्म पनि बस्नुहुन्छ सन्थालहरू। र यो मेरो उद्देश्य के छ भने भविष्यमा चाहिँ अब यो पुस्तक 500 प्रति छापेको छु। अब यो पुस्तक प्रत्येक गाउँमा पुर्याएर यो भाषा सम्बन्धी पुस्तक मार्फत यसको उद्देश्य चाहिँ के छ होइन, मुख्य उद्देश्य हाम्रो सन्थाल लिपिको उत्थान र हाम्रो सरकारी निकायसम्म हाम्रो भाषालाई हाम्रो भाषा माध्यम, हाम्रो सन्थाली माध्यमबाट पठन पाठन गराइयोस् भन्ने कुरा चाहिँ हाम्रो यो माग छ। र यो प्रत्येक गाउँमा गएर पुस्तकहरू सबैलाई प्रकाश दिने विचार छ होइन, जुन एउटा निश्चित मूल्य छ त्यही आधारमा चाहिँ दिने कुरा छ। अनि साथसाथै आउने दिनमा चाहिँ एउटा 15 दिन, अब अहिले त ठ्याक्कै आजभोलि पुस्तक चाहिँ एउटा कुनै क्लाससम्म तोकिएर चाहिँ लेखिया छैन, एउटा खालि प्रचार प्रसार र एउटा 7 दिन 15 दिनको प्याकेज लिएर चाहिँ यो एउटा भाषा सम्बन्धी लिपि सम्बन्धी एउटा गाउँपालिका नगरपालिकाले सहयोग गरिदियो भने चाहिँ त्यसरी पनि यो 15 दिन अथवा 7 दिन 20 दिन महिना दिनसम्म चाहिँ यो क्लास सञ्चालन गरेर चाहिँ हाम्रो आफ्नै समुदायको सन्थाल दिदीबहिनीलाई चाहिँ हामी यो शिक्षाहरूलाई दिएर आफ्नो भाषालाई सिकाउन सक्छौँ भन्ने चाहिँ भविष्यमा योजना छ। त्यति नै छ। दर्शक महानुभावहरू, प्रत्येक जातिको आफ्नो भाषा हुन्छ, संस्कृति हुन्छ, कला हुन्छ, साहित्य हुन्छ। आज हामी सन्थाल भाषा सन्थाल लिपिको विषयमा कुरा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ शिव मुर्मू। उहाँले सन्थाल लिपिलाई लिपिबद्ध गरेर पुस्तक प्रकाशन गर्नुभएको छ। र शिवजी, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँले आफ्नो समुदायलाई, आफ्ना साथीभाइलाई, सरकारलाई, राज्यलाई केही बताउनु छ भने प्लिज। सर्वप्रथम त आफ्नो सन्थाल समुदायलाई के भन्न चाहन्छु भने सर्वप्रथम हामी युवा नै हो अहिलेको जेनेरेसनमा। हामीले अब आफ्नो भाषा संस्कृति रहनसहनलाई चाहिँ हामीले संरक्षण गरेनौँ भने हामी कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ मेरो भनाइ छ। र त्यसै गरी हाम्रो सरकारी निकायमा के भन्न चाहन्छु भने हाम्रो सरकारले चाहिँ अलिकति हामीलाई सन्थालहरू सम्बन्धी स्पेसल्ली जागिरको सिलसिलामा हामी सरकारी कुनै पनि कोटामा भेट्दाखेरि चाहिँ हामीलाई अब आदिवासीमा राख्यो र आदिवासीमा पनि धेरै लगभग 59 जात भन्दा पनि धेरै हुनुहुन्छ, त्यसमा हामीलाई चाहिँ अब फाइट गर्न सक्दैनौँ। र त्यस कारणले चाहिँ हामीलाई चाहिँ एउटा छुट्टै सीमान्तकृतमा पनि राखिएको छ। सीमान्तकृतमा पनि छुट्टै सन्थाल समुदायको लागि चाहिँ सरकारी कोटाहरूको यसो अब व्यवस्था गरियोस् होइन। अनि साथसाथै हाम्रो सन्थाल दाजुभाइहरूलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भने यो तपाईँहरूको जुन हाम्रै सन्थाली वर्णमालाले चाहिँ हाम्रो इतिहास कति सन्थालीहरूलाई थाहा छैन। यो इतिहासको बारेमा पनि हामी आफ्नो लिपिबाट हामीले जानिसकेपछि हाम्रो इतिहास थाहा पाउन सक्छौँ र हामी आफ्नो इतिहास बमोजिम हामीले चाहिँ आफ्नो कल्चर, आफ्नो जुन रहनसहन छ त्यसलाई संरक्षण गर्न सक्छौँ। त्यस कारणले सम्पूर्ण सन्थाल दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी एकजुट भएर हातेमालो गरेर अगाडि जाउँ। र सरकारी निकायसम्म यही अनुरोध छ, आउने दिनमा प्राथमिक शिक्षासम्म चाहिँ हामीलाई पढाउने सुविधा दियोस् र प्रत्येक जहाँ सन्थाली बाहुल्यता धेरै छ त्यहाँ चाहिँ प्राथमिक शिक्षासम्म पनि हामीलाई पढाउन
सुविधा दियोस् होइन, सकेसम्म अलिक धेरै उसम्म नै दियोस्। र अब हाम्रो इन्डियामा भन्नुहुन्छ भने डिग्रीसम्म पिएचडीसम्म पनि सन्थाली मिडियमबाट गर्नुहुन्छ। तर नेपालमा निकै विडम्बना छ, हाम्रो 1 क्लाससम्म पनि अहिले चाहिँ भएको छैन हाम्रो सन्थाली माध्यमबाट। र सरकारलाई यही निवेदन गर्न चाहन्छु कि हाम्रो सन्थाली मिडियमबाट पनि पढाइ होस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। शिवजी हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो विचारहरू राख्नुभयो, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले जुन यो समयमा तपाईँको मिडिया जुन गुप्तचर खबर मार्फत आफ्नो सन्थाल समुदायको भाषा लिपि सम्बन्धी केही कुराहरू राख्न अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको धेरै उन्नति प्रगति होस्, अझै पनि आफ्नो जाति भाषा साहित्य कला तर्फ त्यसको उत्थानको लागि सधैँ तपाईँका पाइला अगाडि बढिरहन्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ। हस्त, धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रममा मैले सन्थाल समुदायको सन्थाल वर्णमालालाई लिपिबद्ध गरेर पुस्तक प्रकाशन गर्नुहुने शिव मुर्मुलाई तपाईहरु समक्ष प्रस्तुत गरे। अर्को कार्यक्रममा यस्तै व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।